आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, जीवनको मूल उद्देश्य के हो? कोही ईश्वर प्राप्त गर्नु मूल उद्देश्य भन्छन्, कोही ध्यान गर्नु जीवनको मूल उद्देश्य भन्छन्, कसैले सम्पत्तिलाई जीवनको मूल उद्देश्य ठानेका छन्। वास्तवमा जीवनको उद्देश्य के हो? हामी के को लागि जन्मिया हो? जन्मेर गर्नुपर्ने काम के हो? सुन्दर प्रश्न छ, अलिक गहिरो प्रश्न छ। अब जीवनको यो उद्देश्य हो भन्दाखेरि पनि हामी फेरि समस्यामा जान्छौँ, किनभने उद्देश्य जहिले पनि भविष्यमुखी हुन्छ र भविष्य हाम्रो हातमा छैन। भविष्य आउँछ कि आउँदैन थाहै छैन। एक पल पछाडि के हुन्छ हामी अनभिज्ञ छौँ। एक पल पछाडि के हुन्छ थाहा छैन। अब उसले पछिको सुखको उद्देश्य बनाएर के गर्नु र? असली कुरा चाहिँ बुझ्न योग्य के छ भने उद्देश्य भन्ने बित्तिकै सुख खोज्नु हो। उद्देश्य जहिले पनि सुखको हुन्छ, केही प्राप्त गर्ने हुन्छ। दुःख पाउने उद्देश्य त जगतमा कसरी लिएको हुँदैन। यो काम गर्छु, यो कुरा प्राप्त गर्छु अनि मैले अन्तिममा सुख पाउँछु। जस्तो कसैले जीवनको उद्देश्य ध्यान बनायो। किन बनायो? ध्यान गरेपछि सुख पाउँछ। कसैले जीवनको उद्देश्य ईश्वर प्राप्ति बनायो। ईश्वर प्राप्त भएपछि के हुन्छ? सुख हुन्छ, शान्ति हुन्छ, आनन्द हुन्छ। कहिल्यै पनि दुःखको मुख हेर्नु पर्दैन। दुःखबाट सदा सदाको लागि मुक्ति हुन्छ। जन्म मृत्युको दुःखबाट मुक्ति हुन्छ। यस्तै मुक्त हुन्छ भने के हो? म दुःखबाट मुक्त भएँ, सुख हुन्छ। अब कसैले धेरै सम्पत्ति कमाउने उद्देश्य बनायो। सम्पत्ति कमाएर के हुन्छ? सुख हुन्छ। सम्पत्ति कमाएपछि जे चाह्यो आफ्नो इच्छा पूर्ति गर्न सहयोगी हुन्छ सम्पत्ति, त्यसकारण सुख हुन्छ। जे सुकै उद्देश्य बनाए पनि खोजेको सुख रहेछ, खोजेको शान्ति, खोजेको आनन्द। चाहे कसैले ईश्वर प्राप्तिको उद्देश्य बनाओस्, योगको ध्यानको उद्देश्य बनाओस्, या धन सम्पत्ति कमाउने उद्देश्य बनाओस्, या स्वस्थ रहने उद्देश्य बनाओस्, जुन सुकै उद्देश्य बनाए पनि त्यो उद्देश्य भित्रको नियत चाहिँ, उद्देश्य भित्रको मूल इच्छा चाहिँ सुख पाउने नै हो। सारा जगतले खोजेको सुखै हो। सुखको लागि भिन्न भिन्न बाटोहरू मात्रै हो। कसैले यो बाटोबाट सुख देख्यो, कसैले अर्को बाटोबाट सुख देख्यो, कसैले अर्को बाटो देख्यो। हाम्रो दृष्टि हो। प्रत्येक व्यक्तिको हेर्ने दृष्टि फरक छ। त्यसकारण आफ्नो दृष्टि अनुसार मानिसले बाटो छनौट गर्यो, तर गन्तव्य सबैको सुख हो। कुनै पनि व्यक्ति यस्तो छैन जो दुःख कमाउन हिँडोस्। जे गरे पनि सुखै कमाउन हिँडेको छ। यसको अर्थ के हो भने जीवनको मूल उद्देश्य सुखी हुनु रहेछ, सुख कमाउनु रहेछ। सुखको लागि प्रयत्न गर्नु नै जीवनको मूल उद्देश्य रहेछ। तर यहाँ गडबडी के भएको छ भने नि, हामी सुख कमाइरहेका छौँ, सुखको लागि प्रयत्न गरेका छौँ, तर कहिलेको सुखको लागि? भोलिको सुखको लागि।
व्यक्तिले आजको अहिलेको सुखको लागि प्रयत्न गरेन, भोलिको सुख लागि आज ध्यान गरे भने भोलि शान्ति हुन्छ। आज भगवानको पूजा प्रार्थना गरे भने भोलि सुख पाइन्छ, भोलि भगवान प्राप्त हुन्छ। हामी सबै कुरा भोलिलाई टालिरहेका छौँ अथवा भोलिमा पन्छाइरहेका छौँ। आज धन कमाए भने सुख भोलि हुन्छ। हामी यत्रो मेहनत गरिरहेका छौँ के को लागि? बाबु आज मेहनत गर, आज दुःख गर, भोलि सुख हुन्छ। आज मेहनत नगरी भोलि सुख हुँदैन। हामी भोलिको लागि गरिरहेका छौँ। समस्या के हो भने भोलिको कुनै भरोसा छैन। भोलि आउँछ कि आउँदैन हाम्रो जीवनमा भन्न सकिन्न। आयो भने पनि कुन रूपमा आउँछ भन्न सकिन्न। हाम्रो आजको कमाई भोलि काम लाग्छ कि लाग्दैन त्यो पनि भन्न सकिन्न। जस्तो हामी आज सम्पत्ति कमाइरहेका छौँ भोलिको भोगको लागि। आज मजाले कमाउँ अनि भोलि यो पैसा खर्च गरेर कतै रमाइलो ठाउँमा घुम्न जाउँला, मिठा मिठा खानेकुरा खाउँला, आफ्नो परिवार सहित रमाइलो गरौँला, सोच त हो नि। तर के थाहा भोलि घुम्न जाने अवसर आउँछ कि आउँदैन? भोलि बिरामी पो हुने हो कि कहीँ हिँड्न नसक्ने अवस्था पो बन्ने हो कि भोलि परिवार छुट्टिने पो हो कि? भोलिको के भरोसा छ र? कसैले भोलि देखेका छैन। हाम्रो इच्छा इच्छामै सीमित रहन्छ। नहुन सक्छ इच्छा पूर्ति भोलि। त्यसकारण बुद्धिमान मानिसले भोलि होइन आज, आजको लागि गर्नुपर्छ। आज मात्रै होइन यो पलको लागि, यो क्षणको लागि। हिजो बित्यो, भोलि आएको छैन। अहिलेको पल मेरो हातमा छ। यतिखेर म जे चाह्यो त्यो भोग गर्न सक्छु। यो पललाई राम्रो बनाऊ। यतिखेर म खुसी हुन सक्छु, सुखी हुन सक्छु। भोलि सुखी हुन सक्छु कि खुसी हुन सक्छु कि सक्दिनँ कुनै ग्यारेन्टी छैन। तर अहिले चाहिँ म खुसी हुन सक्छु किनभने अहिले मेरो हातमा छ। यतिखेरको पललाई, यो क्षणलाई जस्तो चाह्यो म त्यस्तो बनाउन सक्छु किनभने अहिलेको पल मेरो हातमा छ। भोलिको पल म जस्तो चाह्यो त्यस्तो बनाउन सक्छु, कुनै ग्यारेन्टी छैन। हुन पनि सक्छ, नहुन पनि सक्छ, भोलि के थाहा र? त्यसकारण पल पलको लागि कर्म गर्नुपर्छ। पल पलको रमाइलो खोज्नुपर्छ। यतिखेरको मस्ती, यतिखेरको आनन्द, यसको खोजी गर्नुपर्छ। यो क्षण हामी सुखसँग बिताउन सक्यौँ अथवा यो क्षण सुखी हुन सक्यौँ भने अर्को क्षण पनि सुखी नै हुन्छौँ। तर यो क्षण दुखी भएर, यो क्षण रोएर, यो क्षण तनावमा, ईर्ष्यामा, डाहामा बिताएर अर्को क्षण म सुखी हुन सक्छु कुनै भरोसा छैन। किन छैन भने समयले समयलाई आकर्षित गर्छ। बच्चा बच्चासँग आकर्षित हुन्छ, वृद्ध वृद्धसँग आकर्षित हुन्छ, विद्वान विद्वानसँग नै आकर्षित हुन्छ, मूर्ख मूर्खसँग नै आकर्षित हुन्छ। जो जस्तो छ त्यस्तैलाई खिच्छ, आफूतिर तान्छ, त्यस्तैसँग खिचिन्छ, तानिन्छ। जो जस्तो छ उस्तैसँगको सङ्गत बन्छ। चोरको चोरसँगै सङ्गत बन्छ, सज्जनको सज्जनसँगै सङ्गत बन्छ। एउटा किसानको दोस्ती किसानसँगै हुन सक्छ। एउटा योगीको दोस्ती योगीसँगै हुन सक्छ। एउटा भोगीको दोस्ती भोगीसँगै हुन सक्छ। समयलाई आकर्षित गर्छ। जब व्यक्तिको यो पल आनन्दित भयो भने अर्को पलका पनि आनन्दलाई नै खिचेर ल्याउँछ आफूतिर। अर्को क्षण पनि आनन्दित हुन सकिन्छ। आजको दिन सुखमय रह्यो भने हुनसक्छ भोलिको दिन पनि सुखमय होला। तर
आजको दिन दुःखमय बनाएर भोलिको दिन सुखमय बनाउन खोज्नु बुद्धिमानी हुँदैन। त्यसकारण पल पलको सुधार गर, पल पललाई राम्रो बनाऊ। हामी जे अभ्यास गर्छौँ त्यही प्राप्त गर्छौँ। कस्तो अभ्यास गर्छौँ त्यही पाइने हो। यो जीवन असीमित छ। हामीले प्राप्त गर्न सक्ने कुराको कुनै सीमा नै छैन। हामी आनन्दित हुन सक्छौँ, यो हामीलाई थाहा छ। सुखको अनुभव गरेका छौँ, थाहा छ। आनन्द भएको छ कहिलेकाहीँ कुनै घटनाले, कुनै कुराले, त्यो कुरा हामीलाई थाहा छ, हामीले भोगेका छौँ। त्यही भएर त्यही एक दुई पलको आनन्दलाई सम्झेर त्यस्तै आनन्दित हुनको लागि, त्यस्तै सुख पाउनको लागि हामी जीवनभरि दौडिरहेका छौँ, काम गरिरहेका छौँ। सुख भोग्या छ, तर एउटा कुरा के बुझेनौँ भने त्यो सुखलाई बढाउनको लागि के गर्नुपर्छ हामीले कुरा बुझेनौँ। सुख बढाउनको लागि सुखी नै हुनुपर्दो रहेछ। सुखी हुने अभ्यास गरौँ, सुख प्राप्त गर्ने अभ्यास होइन, सुख कमाउने अभ्यास होइन, सुखी हुने अभ्यास। म जे काम गर्छु, जे सुकै गरौँ, तर सुखी भएर गरौँ, आनन्द भावमा गरौँ। काम नगरी त बस्न सकिन्न, बिहानदेखि बेलुकासम्म काम गरि नै रहन्छ। तर जे सुकै काम गरे पनि हाँसी हाँसी गरौँ, प्रसन्न मुद्रा भएर, प्रसन्न चित्त लिएर काम गरौँ। यसको अभ्यास गर्नुपर्छ। आफै प्रसन्न चित्त भइन्न, कसैले हामीलाई प्रसन्न चित्त बनाइरहन पनि सक्दैन। कसैले प्रशंसा गर्यो, सम्मान गर्यो भने अलिकति प्रसन्नता भइन्छ, तर आज पनि सम्मान, भोलि पनि सम्मान, पर्सि पनि सम्मान गर्यो भने त्यही सामान्य लाग्छ। अब सम्मान गरेर पनि हामी प्रसन्न चित्त भइरहन सक्दैनौँ। त्यसकारण अरूले मलाई प्रसन्न बनाउलान् भनेर प्रतीक्षा नगरौँ। चाहे सम्पत्ति होस्, चाहे सम्बन्ध होस्, चाहे ईश्वर नै किन नहोस्, भगवान नै किन नहोस्, अरूले हामीलाई प्रसन्न बनाउन सक्दैनन्। भगवानले पनि हामीलाई प्रसन्न बनाउन सक्दैनन् यदि मैले चाहिनँ भने। प्रसन्न चित्त मै हुनुपर्छ र प्रसन्न चित्त हुनको लागि, खुसी हुनको लागि, आनन्दित हुनको लागि अभ्यास गर्नुपर्छ। के को अभ्यास? आनन्दको अभ्यास, खुसी हुने अभ्यास, शान्त हुने अभ्यास। जे अभ्यास गर्छौँ त्यही प्राप्त हुन्छ। डाक्टर बन्ने अभ्यास गरेर कुनै व्यक्ति इन्जिनियर बनेको छैन। डाक्टर बन्ने अभ्यास गरेपछि त डाक्टरै बन्छ। वकिल बन्ने अभ्यास गर्ने व्यक्तिहरू वकिलै बनेका छन्। जे अभ्यास गर्छ व्यक्तिले त्यही बन्छ, त्यही प्राप्त गर्छ। यहाँ ईश्वरले हामीलाई असीमित क्षमता दिएर पठाएको छ। हामी कतिसम्म बुद्धि प्रयोग गर्न सक्छौँ, कति बुद्धिमान बन्न सक्छौँ, कुनै सीमा नै छैन। कुनै पनि व्यक्तिको मस्तिष्क रहस्यले भरिएको छ। रहस्यको अर्थ सीमाहीन छ। कति बुद्धिमान हुन सक्छ मान्छे, कुनै सीमा छैन। कुनै पनि व्यक्तिको सीमा छैन। कुनै पनि व्यक्ति असीमित बुद्धिले भरिन सक्छ। तर त्यसको लागि के गर्नुपर्छ? बुद्धिमत्ताको प्रयोग गर्नुपर्छ। जसले बुद्धि ख्याउँदै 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 गयो, बुद्धिमानीको अभ्यास गर्दै गयो, त्यो व्यक्ति बुद्धिमान बन्दै गयो। जसले ध्यानको अभ्यास गर्यो, यानी कि आफूलाई शान्त राख्ने अभ्यास गर्यो, आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, त्यो परम शान्तिमा उपलब्ध भयो। अभ्यासबाट मात्रै प्राप्त हुन्छ संसारमा कुनै पनि कुरा। यो जगतमा कसैले आशीर्वाद दिएर तथास्तु भनेर केही प्राप्त हुँदैन। मेहनत गर्नुपर्छ, कर्म गर्नुपर्छ, अभ्यास गर्नुपर्छ र जे को अभ्यास गर्छ व्यक्ति त्यही प्राप्त हुन्छ। आनन्दित हुने क्षमता हामीभित्र असीमित छ। मानिस कति आनन्दित हुन सक्छ भन्ने कुनै सीमा नै छैन। कहाँसम्म आनन्दित हुन सक्छ भन्नै सकिन्न।
असीमित आनन्दको क्षमता लिएर जन्मिएको छ, तर पनि व्यक्ति आनन्दित छैन। किनभने आनन्दित हुने अभ्यास नै गरेन। यति खुसी हुने क्षमता लिएर आएको छ व्यक्ति हर पल मस्त रहन सक्छ, आह्लादित रहन सक्छ, खुसी रहन सक्छ, चाहे जेसुकै घटना घटोस् व्यक्ति मस्त रहन सक्छ। खुसीको समुद्रै हो व्यक्ति, खुसीको के हो? समुद्र हो व्यक्ति। त्यति खुसी व्यक्तिसँग छ। कति छ? सीमाहीन। समुद्रको पनि सीमा छ, तर खुसी हुने कुनै सीमा नै छैन। कहाँसम्म कति धेरै खुसी हुन सक्छ मान्छे भन्नै सकिन्न। त्यत्रो खुसी हुने क्षमता छ, तर व्यक्ति खुसी खोज्न बाहिर दौडिरहेका छ। श्रीमतीले खुसी देला कि, श्रीमानले खुसी देला कि, छोराछोरीबाट खुसी हुन पाइएला कि, मागेर हिँडेछ, मगन्ते भएको छ व्यक्ति। किन यस्तो भयो? उसले खुसी हुने अभ्यास गरेन। आफू खुसी हुने अभ्यास नगर्ने अनि अरूले खुसी देला भनेर हुन्छ र? आफू डक्टर बन्ने अभ्यास नगर्ने अनि डक्टर अरूले बनाइदेला भनेर हुन्छ र? कसैले कसैलाई डक्टर बनाउने हो र बाबा? आफूले अभ्यास गरेर पो बन्ने हो त। कसैले कसैलाई इन्जिनियर बनाउन सक्छ, आफूले अभ्यास गरेर हुने हो नि। अरूले सिकाउन सक्छन्। यसो गर्यो भने तिमी इन्जिनियर बन्न सक्छौ। गुरुहरूले, टिचरहरूले सिकाउलान्, तर सिक्नु त मैलै पर्छ नि, अभ्यास त मैलै गर्नुपर्छ नि। ध्यानस्थ हुने, शान्त हुने तरिका, आनन्दित हुने तरिका गुरुहरूले सिकाउँछन्। यहाँ सिकाउने मानिसको कमी छैन, छन्। खोज्यो भने भेटिन्छ। आफूभित्रको मूल सत्तालाई, त्यो आनन्दको सत्तासँग परिचित गराइदिने व्यक्ति खोज्यो भने पाइन्छ। तर व्यक्ति पाएर मात्रै हुँदैन ल, सिकाउने मान्छे मात्रै भएर हुँदैन। सिक्ने अभिलाषा ममा हुनुपर्छ। सिक्नको लागि मेहनत मैले गर्नुपर्छ। खाना बनाएर तयार गर भन्न सकिन्छ, खानु मैलै पर्छ। मैले नखाइकन मेरो पेट भरिँदैन। अरूले खाएको हेरेर मेरो पेट भरिँदैन। अरू आनन्दित भएको, अरू खुसी भएको देख्दैमा म खुसी हुन सक्दिनँ। म आफै खुसी हुने अभ्यास गर्नुपर्छ। हामीभित्र ईश्वरले चमत्कारै गरेको छ कि यस्तो गजब सम्भावना हालेर पठाइदियो मानिसको जीवनमा कि भन्नै सकिन्न। अथाह सम्भावना। के गर्न सक्दैन मान्छे? मानिसले अभ्यास गर्यो भने यो जगतमा गर्न नसक्ने के होला? जे चाह्यो त्यो गर्न सक्छ मान्छेले अभ्यास गर्यो भने। हेर्नुहोस् त, कसैका पाखुरा, त्यो कुस्ती खेल्ने पहलवानहरू, रेस्लरहरूलाई हेर्नुहोस्, उनीहरूको पाखुरा हाम्रो कम्मरभन्दा ठुलो छ। कसरी भयो होला? आफै के जन्मजातै यत्रो भएको हो र? अभ्यास गरेपछि के हुँदो रहन्छ? अभ्यास गरेपछि यत्रो ठुलो पाखुरा बनाउन सकिँदो रहेछ नि। जसरी त्यति ठुलो पाखुरा बनाउन सकियो अभ्यास गरेर, त्यसै गरी त्यति धेरै आनन्द बनाउन सकिन्छ आफूलाई। आफूलाई त्यति नै धेरै आनन्दित बनाउन सकिन्छ, त्यति नै धेरै खुसीले भर्न सकिन्छ, त्यति नै धेरै विद्वताले, ज्ञानले भर्न सकिन्छ। व्यक्तिभित्र ज्ञानको क्षमता ईश्वरले बीज यस्तो हालिदियो नि, बिउ, कि मान्छेले बढाउन चाह्यो भने कतिसम्म ज्ञानी बन्न सक्छ कुनै सीमा नै छैन। व्यक्तिभित्र शान्तिको बीज यस्तो भरिदियो ईश्वरले। यदि शान्त हुन व्यक्ति चाह्यो र शान्तिको अभ्यास गर्यो भने कति शान्त हुन्छ व्यक्ति भन्न सकिँदैन। बुद्ध बन्न सक्छ। प्रत्येक व्यक्ति बुद्ध बन्ने क्षमता लिएर जन्मेको छ। बुद्धले पनि त त्यत्तिकै बुद्धत्व प्राप्त गरेको हो र? त्यो परम शान्तिको अनुभव बुद्धले त्यत्तिकै सित्तै पाएको हो र? कसैले तथास्तु भनेर, कसैले आशीर्वाद दिएर बुद्धले बुद्धत्व प्राप्त गरेको हो। आज संसारभरि नै भगवान बुद्धलाई शान्तिको प्रतीकको रूपमा लिइन्छ। त्यो बाह्य शान्ति होइन, आन्तरिक शान्ति हो।
त्यो परम शान्तिको अनुभूति भगवान बुद्धले गर्नुभयो र त्यही शान्तिको बाटो अरूलाई पनि सिकाउनुभयो। बुद्धले सित्तै पाएको होइन, कति मेहनत गर्नुभयो, घर परिवार पनि छोडेर जानुभयो। भला पछि गएर भगवान बुद्धलाई यो शान्ति, परम शान्ति, बुद्धत्व प्राप्त गर्न परिवार छोड्न आवश्यक थियो भन्दा बुद्धले भन्नुभयो आवश्यक थिएन। त्यो बेलामा मैले जानिनँ, आवश्यक थिएन। घरमै बसेर, परिवारमै बसेर आफ्नो व्यवहार गर्दा गर्दै पनि त्यो परम शान्तिलाई पाउन सकिन्थ्यो। किनभने त्यो शान्तिलाई प्राप्त गर्नको लागि घर छोड्ने होइन रहेछ, अभ्यास गर्ने रहेछ। अभ्यास गर्नलाई जहाँ गएर पनि अभ्यास गर्न सकिँदो रहेछ। अभ्यास गर्नको लागि घर परिवार छोडेर हिँड्नुपर्छ, जरुरी रहन्छ। म जहाँ छु, जुन अवस्थामा छु, त्यहीँ शान्त हुने अभ्यास गर्न सकिन्छ, खुसी हुने अभ्यास गर्न सकिन्छ, प्रफुल्ल प्रसन्न हुने अभ्यास गर्न सकिन्छ। यो कुराको व्यवस्था बनोस् अनि मात्रै म खुसी हुने अभ्यास गर्छु भन्यो भने न कहिल्यै व्यवस्था बन्छ, न कहिल्यै अभ्यास हुन सक्छ। खुसी हुने अभ्यास गर्ने व्यक्तिले आज यहीँ यतिखेरै अहिले नै सुरु गर्नुपर्छ। र जुन व्यक्तिले खुसी हुने अभ्यास गर्यो उसको लागि उद्देश्य टाढा रहेन। अब उसको उद्देश्य भोलिलाई रहेन, उसको उद्देश्य त वर्तमानमा रह्यो। मलाई खुसी हुनु छ, म अहिले अभ्यास गरिरहेका छु, खुसी भइरहेका छु। र जीवनको मूल उद्देश्य के हो? खुसी हुनु, शान्त हुनु, आनन्दित हुनु। किनभने सारा जगत आनन्दको पछाडि दौडिया छ, खुसीको पछाडि दौडिया छ, सुख पाउन दौडिया छ। कुनै पनि प्राणीलाई हेर्नुहोस्, मानिस मात्रै होइन, हर एक प्राणी सुख पाउन चाहन्छ। सुख पाउन नचाहने, दुःख पाउन चाहने कुन चाहिँ प्राणी होला? जहाँ दुःख पाइन्छ भन्ने लाग्यो भाग्छ। यसले मलाई दुःख दिन्छ, सताउँछ, मार्छ भन्ने लाग्यो भने कुनै पनि प्राणी आफ्नो ज्यान बचाउन भाग्छ। ज्यान बचाउन होइन, ज्यान बचाउन भागेको होइन कुनै प्राणी, दुःखबाट भागेको, सुख पाउनतिर गएको। यसले मलाई दुःख दिन्छ, त्यो थाहा छ उसलाई, अनि भाग्छ। दुःखबाट जो पनि भागिरहेको छ, सुख पाउन चाहेको छ। सारा जगत सुखको पछाडि लागेको छ, तर सुख टाढा देख्यो। समस्या यही हो कि सुख टाढा, सुख भोलि देख्यो। मान्छेले के भन्छ? आज दुःख गर, आज मेहनत गर, भोलि सुख पाउँछस्। भोलिको के भरोसा? भोलिको सुख होइन, अहिले यतिखेरै सुखी हुने अभ्यास, अभ्यास, अभ्यास। कुनै पनि कुरा प्राप्तिको लागि अभ्यासको विकल्पै छैन। र त्यही अभ्यासलाई अर्को भाषामा हाम्रा ऋषिहरूले साधना भने। साधना भनेको यही नै हो, अभ्यास हो। तिमीलाई जे चाहिन्छ त्यसको खुब अभ्यास अहिले गर। शान्ति चाहिन्छ जीवनमा, शान्त हुने अभ्यास सुरु गर। खुसी चाहिन्छ जीवनमा, खुसी हुने अभ्यास अहिले गर। प्रसन्नता चाहिन्छ अहिले गर। तिमीलाई यदि दुःख चाहिन्छ भने दुःखी हुने अभ्यास गर। तनाव चाहिन्छ भने जतिखेर नै चिन्ता गर्ने अभ्यास गर। यसले बिगार्यो, उसले बिगार्यो, उसले भत्कायो, यो मान्छे शत्रु, यो मान्छे बदमास, यसले गर्दा जीवन मेरो चौपट बनायो, यसैको अभ्यास सधैँ गर। आज पनि त्यही सोच, भोलि पनि त्यही सोच, त्यही गर। तिम्रो जीवन नर्क बनाउनलाई धेरै दिन लाग्दैन। अहिलेको अहिले जीवन नर्क। र जुन व्यक्तिले आनन्दको, सुखको, प्रसन्नताको, सबै मानिस राम्रा छन् है, यो जगत राम्रो छ, जसले राम्रो दृष्टिले हेर्यो संसारलाई, उसको जीवन स्वर्ग बन्न थाल्छ। यहाँ कोही नराम्रो छैन, एकजना व्यक्ति पनि नराम्रो छैन। यहाँ नराम्रो छ कोही भने मेरो असन्तोषी मन छ। बुझौँ, यो मनलाई, यो असन्तोषी मनलाई सन्तोषी बनाउने अभ्यास गरौँ। आफै सन्तोषी हुँदैन। र यो अभ्यास गर्नको लागि यदि सूत्र पाइएन, कहाँबाट सुरु गर्ने त समझमा आएन भने सोधौँ, बुझौँ,
गराउने सिकाउने मान्छे छन् है। तपाईँका आँखा अगाडि नै बाटो देखाउने मान्छे छन्। खोजौँला, आफैले खोज्नुपर्छ। यहाँ मैले अघि नै पनि भने, सिकाउने मानिसको, बाटो देखाउने मानिसको कमी होइन, हाम्रो खोजको कमी हो, हाम्रो दृष्टिको कमी हो। हेरौँ, बाटो देखाउने मान्छे पाइन्छ। अभ्यास नै सुखको स्रोत हो। जेको अभ्यास गर्यो त्यही प्राप्त हुन्छ। यही हो जीवन। जीवन भनेको, जीवनको मूल उद्देश्य भनेको सुख प्राप्त गर्नु, सुखी हुनु र सुखी हुनको लागि भोलि होइन अहिले यतिखेरै सुखी हुन प्रयत्न गर्नुपर्छ। यतिखेरैको सुखको अभ्यास गर्नुपर्छ। त्यसको लागि जानिएन तरिका सिकाउने मानिसको खोजी गर्नुपर्छ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।